नमस्कार सबैजनालाई। आज मैले साइनुसाइटिस अर्थात् पिनासको बारेमा कुरा गर्दैछु। आजको विषय पनि अलि लामो हुन्छ, त्यही भएर अलि छिटो भन्ने प्रयास गर्छु। साइनसको बारेमा, साइनुसाइटिस अथवा पिनासको बारेमा कुरा गर्नुभन्दा अगाडि म केही एक दुईवटा चित्रहरू देखाउँछु, जसले गर्दा तपाईँले बुझाउन पनि सजिलो हुन्छ। अगेन म आज एकदमै फास्ट मुभ हुनुपर्छ, किनभने आज अलि लामो छ यो टपिक। म एक दुईवटा पिक्चर देखाउँछु। मैले यो पिक्चर बनाएको थिएँ 2-3 साल अगाडि र लेखेर पोस्ट गरेको थिएँ। तपाईँले कतिको देख्नुभएको छ। मैले देखाउन खोजेको के भन्दा ठ्याक्कै मेरो अनुहारको यहाँको साइज त लामो छ, एक्ज्याक्टली एनाटोमिकल मिल्दैन, तैपनि अनुहारसँग कम्पेयर गर्नुहोस् ठ्याक्क आधा भागमा साइनस भित्रपट्टि एउटा ग्याप हुन्छ, एउटा होल, एउटा साइनस भन्छ यसरी, होलो एउटा अर्ग्यान हुन्छ। अर्ग्यान भन्ने कि स्पेस हुन्छ हाम्रो अनुहारमा है। यहाँ भित्रपट्टि है यसलाई फ्रन्टल भन्छ साइनस, अनि यता माथि हुन्छ जुन म्याक्सिलरी भन्छ, यो ठुलो है। अनि यहाँ हुन्छ इथमोइड हुन्छ है भित्रपट्टि कुरा, अनि अलिक पछाडि हुन्छ त्यसलाई स्फेनोइड भन्छ है। यो जान्न जरुरी छ। र यो यसबाट तरल पदार्थहरू उत्पादन हुने है, लाइनिङ कोषबाट हल्का तरल पदार्थ उत्पादन हुने, अनि तल चाहिँ लुब्रिकेट गर्दै तल ओर्लिने, अनि कुनै सिगान भएर आउने, कुनै भित्र पछाडिबाट झर्ने हुन्छ। नर्मल्ली सबैमा हुन्छ, जतिखेर पनि भइरहेको हुन्छ है। तर विभिन्न कारणले, त्यो कारणबारे म आज अलिक पछि भन्छु। यो आउने प्यासेजमा ब्लक भइदिने, जसरी यतापट्टि भागमा सर्लक्क पुरै क्लिन भएको छ है, यहाँ उत्पादन भयो झर्न पाएको छ, माथि झर्न पाएको छ, तर यतापट्टि यहाँ ब्लक भइदिनाले यो ब्याकअप भइदियो। र अर्को कुरा के ध्यान दिनु भन्दा, यो एपिथेलियल टिस्यु भन्छ, यो कोषहरू, यो लाइनिङ छ यो बाहिरको, यो कोषहरू यहाँ सुन्निएको छ, रातो भएको छ है। यहाँ मुनि पनि हेर्नुहोस्, र यो निस्किन पाएको छ नि, यहीँ थुनिएको छ। त्यो ध्यान दिनुहोस्। र अर्को के कुरा ध्यान दिनुहोस् भन्दा, यो नाकको बिचको यो छ नि, यो सेप्टम भित्रपट्टिको यो भित्र यो सेप्टम, यो कुरकुरी हड्डी भनौँ है, कार्टिलेजस हो। यो बिचबाट सोझो जानुपर्ने ठाउँमा अलिकति बाङ्गो छ यो है, डेभिएटेड सेप्टम भन्छ। यसरी बाङ्गिँदाखेरि यसरी झर्नुपर्ने तरल पदार्थ यही रोकिने भयो, ब्याकअप हुने भयो। त्यस कारणले नै पनि पिनास हुन्छ। त्यसको बारेमा पनि मैले डिटेलमा पछि भन्छु। ओके, अगेन मैले फेरि भन्न चाहेँ, धेरैजना जोइन हुनुभएको छ अहिले। हाम्रोमा साइनसेस हुन्छ। यो मैले बनाएको चित्र अलिकति यो अलिकति लामो नाक अलिकति भएको छ, यो बुझाउने चित्र बनाउनलाई अहिले एनाटोमिकल मिल्दैन। यहाँ फ्रन्टल पिनास भएकोलाई यहाँ दुख्छ नि है, यहाँभित्र साइनस छ है, ग्याप छ। अनि म्याक्सिलरी, इथमोइड र स्फेनोइड भित्रपट्टि छ। त्यो भने मैले यो ग्याप हुनुको फाइदा के छ भन्दा, एउटा त यो होलो छ, यो के फाइदा हुन्छ नि, यो नभए यो पुरै हड्डीले भरिएको भए, यो पुरै भागभित्रसम्म हड्डीले भरिएको भए टाउको एकदमै गरुङ्गो हुन्थ्यो, हाम्रो टाउको त्यस्तो हुन्थ्यो है। यो आधा आधा हाम्रो अनुहार नै हलुङ्गो हुन्छ यति भएपछि है, टाउको गरुङ्गो हुने भएन, एउटा फाइदा। अर्को यसले हाम्रो नाकबाट सास फेर्दाखेरि, जब म यहाँ सास फेर्छु फोक्सोमा जाँदासम्म बाहिरको ड्राई एयर भित्र फोक्सोमा गयो भने अप्ठ्यारो हुन्छ फोक्सोलाई होइन, अथवा घाँटीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर यो हाम्रो बाहिर सास फेर्दाखेरि त्यसलाई अलिकति मोइस्चराइज गर्ने काम, अथवा धुलो धुवा गएको छ भने त्यसलाई फिल्टर गर्ने, ट्र्याप गर्ने काम यो पुरै यो नाकको प्यासेजहरूले गर्छ कि है। र यो मोइस्चराइज गर्ने काममा यो साइनसले हेल्प गर्छ। किन भन्दा सहयोग गर्छ, किन भन्दा यो के अरे लिक्विडी कुरा, म्युकसी कुरा त यसले उत्पादन गर्ने हो नि त साइनसले, त्यो बुझ्नु जरुरी छ है। अनि एउटा कुरा चाहिँ गीत बोल्दाखेरि पनि स्वर आउँछ नि है, त्यो पनि यो साइनसको कारणले हुने हो। यदि तपाईँको पिनास भएको बेलामा तपाईँको स्वरै बिग्रिन्छ नि है, अथवा यो क्लिन भएको बेलामा स्वर आउँछ। अब जस हाम्रो स्वर आउनको लागि पनि यसको भूमिका छ, त्यो भन्न खोजेको है। अरू त यो धुवा धुलो सबै प्रोटेक्ट गर्नलाई पनि हाम्रो नाकको भित्र प्यासेजले सहयोग गर्छ है, त्यो पनि जान्नु जरुरी छ। अब यदि तपाईँलाई पिनासको समस्या भएको छ, साइनुसाइटिस क्रोनिक लामो समय भइरहेको छ, एक सालमा 1-2 पटक भइरहन्छ हुन्छ नि, भएको 4-5 वर्ष भयो भने तपाईँलाई मैले लक्षण भनिरहनु जरुर भयो भने तपाईँलाई थाहा छ। अब यो एकदमै बाक्लो चाहिँ सिगान आउने, उस्तै पनि हरियो हरियो होइन, नाकै बाजे जस्तो, सासै फेर्न गाह्रो भयो जस्तो, दुख्ने एकदमै यहीँसम्म दुख्ने होइन, कसैको पनि टाउको दुख्ने, अनि गन्ध थाहा नपाउने है, उस्तै पनि टेस्ट पनि थाहा नपाउने, टेस्ट नि फरक हुने, वा कसैले राति सुत्दाखेरि पोस्ट नेचरल ड्रिप भन्छ, दिउँसो त माथिबाट चुइया हुन्छ है, अनि स्याङ पुछिरहेको हुन्छ, तर राति सुत्दाखेरि त
उतार्न पल्टाखेरि पछाडिबाट फर्केर गएर यो घाँटीमा खिरखिर भएर त्यो जुन चाहिँ नाकमा बाहिर आउने कुरा यो सिँगानो भनौँ होइन निकै कुरा पछाडिबाट जान्छ र पछाडि अझै खसखस हुन्छ राति सुत्दाखेरि है। राति झन् गाह्रो हुन्छ कतिलाई, त्यही कारणले पछाडि घाँटी दुख्ने है, अनि मुख एकदमै गनाउने अब त्यो त्यस्तो हुन्छ होइन। अब यस्तो बेलामा जीवाणुहरू पनि हुर्किने हुनाले, अनि अघि मैले एउटा भन्न बिर्सेछु, यसरी यो जब तरल पदार्थ पछाडि ब्याकअप हुन्छ नि हाम्रो शरीरमा जतापट्टि नि जताततै जीवाणुहरू किटाणुहरू भइरहेकै हुन्छ क्या है। थोरै मात्रामा जता भइरहेको हुन्छ तर खासै अट्याक गर्दैन, त्यति बसिरहेको हुन्छ, अथवा हाम्रो शरीरको इम्युन सिस्टमले त्यसलाई चेक एन्ड ब्यालेन्स गरिरहेको हुन्छ। तर जब यसरी ब्लकेज हुन्छ, बाहिर यो तरल पदार्थ बाहिर निस्किन पाउँदैन, अनि धेरै तरल पदार्थ मिक्योसी कुरा यहाँ अड्केर बस्छ, अनि त्यसपछि त त्यो जीवाणुहरू हुर्किन पायो कि है। त्यो इन्क्युबेटिङ तुनबाट त एकदमै फार्म जस्तो भयो, मतलब फार्म हाउस भयो यसको है। अनि जीवाणु धेरै हुन्छ, अनि त्यही कारणले पछि कसैलाई ज्वरो आउनेदेखि लिएर हुन्छ नि अरू दुनियाँ लक्षणहरू दिने एन्टिबायोटिक खान पर्ने त्यही कारणले हो। ओके, तर पटक पटक भइरहनेलाई यो क्रोनिक साइनसाइटिसमा जुन चाहिँ बारम्बार भइरहनेलाई चाहिँ त्यति ज्वरो चाहिँ आउँदैन, अलिअलि आउला तातो होला होइन, तर फिभर 101, 102, 3, 4 पुग्दैन है। नर्मल्ली चाहिँ शरीरले पनि अलिकति हल्का ब्यालेन्स गर्ने सिकिसकेको हुन्छ कि, तर दुःख चाहिँ फेरि दिइरहेको हुन्छ है। अब म फेरि एकदमै डिटेलमा भन्न चाहन्छु, एकदमै जान्न जरुरी छ। सबैलाई पिनास एकै किसिमले हुँदैन, फरक फरक किसिमले अफेक्ट गरिरहेको हुन्छ है। म मुख्यतः 6 किसिमको कुरा बताउँछु, 6 कारणले हो नि है। पहिलो कारण, तपाईँले नाजल पोलिप्स भन्ने सुन्नुभएको छ होइन? नाजल पोलिप्स भनेको यसरी डल्लो डल्लो बलुन जस्तै हो, यो सानो सानो बलुन चाहिँ फुकेर पक्क फुको भए जस्तै बलुन जस्तै भएर बस्छ, अनि भित्र पुरै अब स्कोपबाट भित्र हेर्दाखेरि त यो नाजलको डाँडी भित्रपट्टि यस्तै सेतो भएर बसेको हुन्छ, अनि तपाईँले यति कति बुझ्नुहुन्छ होइन। त्यस्तै सेतो पाउच जस्तो पकेट जस्तो भएर बसेको हुन्छ। अब त्यो नाजल पोलिप्स भएर के भयो त है, के नाजल पोलिप्स छ र मलाई कसरी असर गर्छ त भन्ने तपाईँको प्रश्न आउला। त्यसले कसरी असर गर्छ भन्दा अघि जुन मैले देखाएको थिएँ पिक्चर, यसरी यो ड्रेन गर्ने ठाउँमा यसरी ड्रेन हुनुपर्छ भने नि, हेर यहाँनिर गएर नाजल पोलिप्स भइदियो, डल्लो बाजियो भइदियो भने यो पुरै बाजिन्छ कि, निस्कि ड्रेन हुन पाउँदैन कि, क्लग हुने भयो क्या। तपाईँको सिङ्कमा क्लग भयो जस्तो केही भित्र बाजिए जस्तो भयो कि। एउटा चाहिँ टी ब्याग हुन्छ नि, टी ब्यागहरूले गएर चाहिँ 2-4 टी ब्यागले गएर बाजिए जस्तो भयो कि पाउच। अब पोलिप्स पनि ठ्याक्कै त्यस्तो लगभग त्यस्तै त्यस्तै हुन्छ होइन, यस्तरी है। त्यो बुझ्नुहोस्। अब यो चाहिँ अब क्यान्सर हुँदैन तपाईँ प्रश्न छ भने होइन, यो निस्केर बाहिर गएर अन्त असर गर्दा जहाँसम्म त्यही हुन्छ, दुःख दिन्छ, ब्लकेज गर्छ होइन, बारम्बार आइरहेको हुन्छ। म अझै 2टा पिक्चर देखाउन चाहेँ, 2टा म कसरी हुन्छ देखाउँछु है। यदि तपाईँलाई हुन्छ नि एलर्जी भइरहने, खास गरी सिजनल एलर्जीहरू, प्रत्येक सिजनमा मैले एलर्जीको बारेमा पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नुहोस्। यदि तपाईँलाई एलर्जीको बारेमा बढी चाहनुहुन्छ भने मेरो पेजको भिडियो सेक्सनमा छ, लामो जान्न चाहिन। हे फिभर भन्छ, सिजनल एलर्जी छ, तपाईँलाई हाच्छिउँ आइरहने समस्या छ भने यो भनेको यो भित्रपट्टिको जुन अहिले मैले लाइनिङ देखाएको थिएँ है, सुरुमा मैले यसरी यो हाम्रो भित्र साइनसको भित्र लाइनिङ देखाएको थिएँ यसरी झर्ने, त्यसैलाई लाइनिङ मान्नुहोस् है। यो चित्र हो, यो कोष मान्नुहोस्। अनि तपाईँलाई त्यस्तो हाच्छिउ गरिरहने अथवा आजमा अथवा दुनियाँ चाहिँ त्यस्तो समस्या छ भने, अनि यसैबाट सानो उत्पन्न हुन्छ कि भित्र कोषबाट यसो सानो उत्पन्न हुन्छ कि, सानो बडिङ हुन्छ कि है, मसरुम निस्किए जस्तो है, च्याउ निस्के जस्तो बडिङ हुन्छ। तर अनि बडिङ हुन्छ, त्यहीँभित्र तरल पदार्थहरू जुन शरीरले नेचुरली यहाँभित्र उत्पादन गर्छ, त्यो नै पाउचभित्र त्यो बलुनमा पानी हाले जस्तो लगभग त्यस्तै फ्लुइड फिल हुन्छ क्या त्यो है, सेतो बलुनमा पानी फिल गरे जस्तै, बाक्लो पानी फिल गरे जस्तै हुन्छ। अनि यो नेजल प्यासेज छ भने जस्तै यताबाट यता ड्रेन हुनुपर्ने छ भने यसले तपाईँले यदि देख्नुभयो भने स्वाइप गर्नुहोस् है राइटतिर, अलवेज स्वाइप टु द राइट। यो यसरी पाउच भयो, यो चाहिँ पोलिप्स हो, नेजल पोलिप्स। तपाईँलाई यदि सुन्नुभएको छ भने यस्तो भयो, तर उताबाट आएको त सिँगानो भनौँ होइन, नेचुरली त्यो तरल पदार्थ उत्पादन हुन्छ, यसले ब्लक गरिदिन्छ कि है। अनि यसले ब्लक गर्दै यो त सानो देखाएको चाहिँ बढेर ठुलो पनि हुनसक्छ होइन। ब्लक गर्दै के भन्छ, जीवाणुहरू फेरि हुर्किन पायो है, अनि जीवाणु अलि यो ठुलो भयो होइन, अनि यो यता पुरै ब्लकेज गरिदियो, तरल पदार्थ यहीँ रोकियो, त्यसपछि जीवाणुहरू किटाणुहरू हुर्किन पायो। हुर्किएपछि यो पुरै रातो भएर इन्फ्लाइम भएर सुन्दिने बनाइन्छ, साँघुरिनी, एकदमै झन् दुःख दिने हुन्छ। बुझ्नुभयो नेजल पोलिप्सले कसरी असर गर्छ? आफै त्यो बडिङ भएर निस्किन्छ, त्यहाँ ठुलो पाउचै हुन्छ क्या लिटरली,
अनि त्यसले ब्लकेज गरिदिन्छ अनि सबै कन्जेस्ट हुन्छ है, त्यो एउटा कारण हो। अर्को यो नेजल पोलिप्स बाहेक अब कसैलाई नेजल पोलिप्स फेरि नेचुरल जेनेटिक कारणले होइन, सबैलाई त्यस्तो हुँदैन। कसैको तपाईँको शरीरको तपाईँको भित्रको कोष नै त्यस्तो छ कि तपाईँको त्यो पोलिप्स आइरहने कि है, एकपल्ट काटेर फाल्यो, कसैको त झट्टै नआउला आइरहने, कसैको आइरहने, काटेर फाल्यो फेरि आइरहने। त्यति ठुलो अपरेसन त होइन, भित्र गएर सजिलै गर्न मिल्छ होइन 20-30 मिनटमै। तर तपाईँको त्यस्तै शरीर भयो कि त्यस्तो आइरहने है। अब कसैको जन्मिएदेखि नै नाकभित्रकोले बाङ्गो हुन्छ होइन, सेप्टम बाङ्गिया हुन्छ। म पिक्चर देखाउँछु। यो नाकको डाँडी छ यो है, यसरी बाङ्गेको छ। तपाईँले देख्नु भएन भने प्लिज स्वाइप राइट है, कमेन्ट लेख्नु भएन भने। अनि यसरी बाङ्गिन्छ कि यो बाङ्गिँदाखेरि पनि जुन अघि माथिको ड्रेन गर्नुपर्ने, यताबाट आएको ड्रेन गर्नुपर्ने कुरा यहाँ अड्किन्छ कि यसरी बाङ्गे भएपछि सपोज मेरो बाङ्गो छैन तर बाङ्गेको भए यसरी यता गएर बाङ्गेको भए भित्रबाट बाहिर खासै बाहिर कसैको देखिन्छ त कसैको नदेखिनै सक्छ, बाहिर पर्फेक्टली फाइन जस्तो देख्छ तर भित्रपट्टि हल्का बाङ्गो भएर अनि यताबाट ड्रेन हुन्छ नि, ड्रेन भएर बाहिर त्यो रोकिन्छ कि रोकेर अनि बाजिन्छ, भित्रभित्र त्यो पाउच हुन्छ नि हाम्रो ठुलो साइनस, अनि त्यहीँ हुर्किने जीवाणु बढ्न थाल्ने अनि कीटाणु बढ्न थाल्ने, त्यसपछि अफेक्ट गर्ने हो। डेभिएटेड नाजल स्पट सेप्टम भनेको त्यो है। अब तपाईँले डेभिएटेड मात्रै छ भने अब त्यो सास फेर्न गाह्रो, कहिलेकाहीँ अलिकति अप्ठ्यारो होला, खासै केही गर्नु त पर्दैन। तर यसैको कारणले ड्रेन भएन र तपाईँको भित्रै ब्याकअप हुन थाल्यो अनि त्यही कीटाणुहरू हुर्किन थाल्यो भने र ज्वरोहरू आउँथ्यो र तपाईँको साइनस समस्या छ भने तपाईँको सोझो बनाउनै पर्छ है। जुन कारक तत्त्वले तपाईँलाई असर गरेको त्यसको समाधान गर्न पर्छ। नत्र तपाईँ औषधि खाएर मात्रै एन्टिबायोटिक मात्रै खान्छु, स्प्रे मात्रै गर्छु भनेर हुँदैन, किनकि कारक तत्त्व त्यही छ नि, त्यसलाई समाधान गर्नुपर्छ। त्यो हो भने है। मैले पहिलो भने पोलिप्स, दोस्रो भने यो डेभिड यो छड्के भएको यो सेप्टम है, 6वटा कारण भन्छु भनेको थिएँ। ओके, र यो सेप्टम यो डेभिड भने चाहिँ कोही खेलकुद खेल्दाखेरि अथवा लडेको छ, हानेको छ, पञ्च छ भने यो कुरकुरी हड्डी नै हो होइन, बङ्गिन्छ। धेरै कारणले हुनसक्छ, प्रायः कसैको जन्मजातमै हुनसक्छ। अर्को चाहिँ एलर्जीको कारणले, अब कुनै अब यिनी त पोलिप्स हुँदा पनि एलर्जीको कारणले भने एलर्जी। तेस्रो चौथो चाहिँ इरिटेन्ट्सहरू जस्तै धुवा धुलोहरूले हाम्रो नाकको जुन नेजल प्यासेज छ मैले देखाएको भित्रको लाइनिङहरू, यो लाइनिङहरू छ भित्रपट्टिको, यो सबै हाम्रो नाकै प्रोटेक्ट गर्नलाई बनाएको कुरा हो कि है। अब हावालाई चाहिँ अलिकति मोइस्चर गर्नदेखि लिएर धुवा धुलोलाई ट्र्याप हुन्छ नि, नराम्रो कुरोलाई चाहिँ रोक्नको लागि दुनियाँ किसिमको हाम्रो यो बनेको सिस्टम हो है, सबैमा छ। तर कसैमा के भइन्छ भने त्यो प्रोटेक्ट गर्ने सिस्टम जुन हाम्रो इम्युन सिस्टममै भित्र मानिन्छ, हाम्रो रोग प्रतिरोधात्मक यो शक्तिभित्रै मानिन्छ त्यसलाई पनि, त्यसले चाहिँ बढी नै रियाक्सन गरिदिने कि है। जस्तै मलाई त पिनास छैन है, म धुलामा गएको छु, तपाईँलाई पिनास छ, तपाईँ पनि त्यही ठाउँमा सँगसँगै गयौँ, हामी 1 घन्टा बस्यौँ, मलाई अलिकति हाँस्यौँ होला के होला ठिक छ, मेरो शरीरले ह्यान्डल गरेर भयो। तर तपाईँको त्यो भित्रको लेयर जुन चाहिँ इपिथेल त्यो टिस्यु लेयर देखायो नि, त्यसले अनावश्यक बढी रियाक्ट गर्छ अनि सुन्निन्छ है। अनि एकदमै रियाक्ट गर्छ, सुन्निएर ठुलो हुन्छ, रातो हुन्छ, अनि सुन्निएपछि त बाजिन्छ नि है। यो बाजिन्छ, यो दुइटै भाग थियो भित्र सुनिन थालेपछि बाजिन्छ, अनि नेचुरली जुन तरल पदार्थ उत्पादन भइरहेको हुन्छ हाम्रो भित्र साइनसमा, अनि त्यो ब्याकअप हुन थाल्छ कि, बुझ्नुभयो। त्यही भएर कसैको चाहिँ यो पिनासको समस्या सधैँ भइरहन्छ, अनि तपाईँले आत्तिनुहुन्छ होला, डक्टरले औषधि प्रिस्क्राइब गर्यो, एन्टिबायोटिक खाएँ, सन्चो भयो 1-2 महिना, अनि फेरि भयो, अनि औषधि खान ठिक छ, अनि फेरि भयो भन्नुहुन्छ। तपाईँलाई त्यस्तो भएको छ भने कारण त्यही हो है। तपाईँलाई जुन कारक तत्त्व चाहिँ बाहिर हुँदासम्म तपाईँलाई इफेक्ट भइरहेको हुन्छ, औषधिले त त्यो यो सुन्निन थालेकोलाई अलिकति हल्का कम गर्ने मात्र हो, अथवा कीटाणुहरू हुर्केको छ भने त्यसलाई मत्थर गर्ने काम मात्रै हो है। तेस्रोमा मैले एलर्जिज भने, एलर्जीको कुन अब तपाईँलाई घरमा के को एलर्जी छ अथवा बाहिर के को एलर्जी छ त्यसको बारेमा मैले छुट्टै पोस्ट गरेको छु, पढ्नु होला। इरिटेन्ट्स भनेको तपाईँको वरिपरि धुवा धुलो केले असर गरेको छ है। धुवा धुलो भन्दामा एलर्जी हुँदैन, एलर्जी भनेको आफ्नै सिस्टम, आफ्नै रियाक्सन हुन्छ। अर्को चाहिँ 5औँमा मोस्ट कमनमा कसैलाई यो अन्ततिर मुख घाँटीमातिर समस्या हुँदाखेरि, जस्तै तपाईँको सामान्य भाइरस कारणले पनि है, यहाँ मुखतिर कतै यतातिर इन्फेक्सन भएको छ अथवा जीवाणु अलिकति कीटाणु अलिकति हुर्केको छ भने यो यहाँ वरिपरि हुँदा पनि यहाँ माथि रियाक्ट गरिदिइहाल्छ नि त, सर त नजिकै छ, सर्छ पनि होइन, यताको जीवाणु कीटाणु उता सर्न सक्ने ठुलो कुरो भएन, भित्रभित्रै सरिहाल्छ, कनेक्सनै छ होइन।
यदि अब जस्तै मलाई पिनास छैन है, मलाई घाँटीतिर इन्फेक्सन भए पनि त्यतातिर माथि झ्याप्पै जाँदैन मेरो, अथवा गइहाले पनि त्यति ठुलो रियाक्सन देखाउँदैन मेरोलाई। तर त कोही व्यक्ति यस्ता हुन्छन्, केही प्रतिशत मान्छे यस्ता हुन्छन् जसको भित्रपट्टिको जुन चाहिँ मैले कोषहरू देखाएँ रियाक्ट गरिदिइहाल्छ, अनि फेरि बाजिन्छ, अनि त्यो ड्रेन हुन पाउँदैन, अनि फेरि उही साइकल सुरु हुन्छ है। त्यही भएर मुख ओरल केयर गर्नु पर्यो राम्रोसँग होइन। अरू कोही वरिपरि हाछ्यौँ गरेका छन्, कुन चाहिँ खक्का खुक्का गरेका छन्, तिनीहरूभन्दा पर हुनु पर्यो है, त्यस्तो गर्नुपर्छ। नत्र भने तपाईँलाई सर्छ, फेरि साइकल सुरु हुन्छ। राइट। अर्को छैटौँ नम्बरमा कारण धेरै हुन्छ, मैले टप 6 मात्रै लिएर आएको छु अहिले। अर्को चाहिँ एसिड रिफ्लक्स कारणले, कसै नेपालमा त ग्यास्ट्रिक पनि भन्छन् होइन, जुन पेटको एसिड माथि फर्केर गएर घाँटीमा नि असर गर्ने है, अनि हुँदै गएर त्यही कारणले बढ्दै गएर नाकमातिर पनि असर गर्ने, अनि त्यसले ट्रिगर गर्छ खास गरी है। तर एसिड रिफ्लक्स अथवा त्यो ग्यास्ट्रिक भन्छौँ नेपालमा कसैले, त्यो बारेमा जान्न चाहन्छु भने त्यो बारेमा मैले पोस्ट गरिसकेको छु, भिडियो अलरेडी छ। ओके, अलराइट। अब साइनसको समस्या 1-2 महिना हुन्छ, औषधि खान्छ, सन्चो हुन्छ, फेरि आउँछ होइन। कसैको त्योभन्दा बढेर गएर कम्प्लिकेटेड भएर ब्रेनसम्मै पुग्ने, किनकि अघि मैले देखाएँ नि साइनस, तपाईँ कतिको अझै अर्को पिक्चर देखाउँछु। यदि मैले त्यो यो चाहिँ मैले बनाएको चित्र थियो, तपाईँ कति बुझ्नुभयो। नाक आँखाभन्दा माथि नै गएको छ कि, भने चाहिँ यहाँबाट यो माथिको ब्रेनसँग त्यो मेनिन्जिस ब्रेनको बाहिरी कभरसँग पुग्नु त्यति टाढा डिस्टेन्स छैन। यदि इन्फेक्सन भएर त्यो बोनभित्रै गएर असर गरेको छ भने त्यो छेडेर, अब लिटरली पाल पारेर छेडे त होइन, लामो समय हुँदा त्यो मेनिन्जाइटिस हुने सम्भावना रहन्छ, धेरै कमलाई तर हुन्छ, ब्रेनमा असर गर्न सक्छ, ब्रेनको बाहिरी कभरमा है। कसैको छालामा, कसैको आँखामै, आँखासँगै पुगे हुन्छ के अरे है। अझै यसरी हेर्नुहोस् है, आँखामै असर गर्ने है, दुनियाँ कुरो आइसकेर दुनियाँ असर गर्छ है। तर त्यस्तो असर पनि धेरै कमलाई हुन्छ, सबैलाई चाहिँ हुँदैन। ओके, अलराइट। अब यसको पहिला चाहिँ साइनोसाइटिस भएको हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्ने प्रश्न होला। त्यसको लागि सुरुमा त अब इएनटी डक्टर, इएनटीमा नै जान सल्लाह दिन्छु मैले होइन। उनीहरूले अब 30 पटक हेरिसकेका हुन्छन् कि यसो लाइट लगाएर हेरेर, यसो छामछुम गरेर सोधेर त्यो पनि पत्ता लगाउँछन् तपाईँलाई पिनासी हो भनेर। लक्षणहरू, पहिलाको लक्षण कस्तो थियो, के खाएर सन्चो भयो, दुनियाँ कुरा सोद्धाखेरि होइन। अथवा त्योबाट पनि भएन, अझै भयो भने भित्रैबाट त्यो स्कोप लगाएर क्यामेरादेखि मसिनो लाइटदेखि लगाएर भित्र गएर हेर्ने होइन। भित्र हेर्दाखेरि के छ त नि, त्यो अघि मैले भनेको नाजल पलिप्स बाजिएर हो कि होइन, त्यो सेप्टम डेभिएट भएर हो कि के भएर हो चाहिँ अलिकति पत्ता लगाउन सक्छ है। त्यो यसो गरेर हेरेर चाहिँ नाजल इन्डोस्कोपी भन्ने भयो, राइनोस्कोपी पनि भन्छ, त्यसले पत्ता लगाउन सकेन भने, अलिक कम्प्लिकेटेड छ भने सिटी स्क्यान, एमआरआईहरू त्यस्तो पनि गर्नुपर्ने हुन्छ कसैलाई है। खास गरी धेरै पटक समस्या भएको छ, यसो हेर्दा केही पनि देखिँदैन है, तर समस्या आएकै छ भने अलिकति बढी अलिकति सिटी स्क्यान, एमआरआई गर्नुपर्ने हुनसक्छ। ओके, अर्को फेरि के हुन्छ भन्दाखेरि तपाईँले एन्टिबायोटिक खाइरहनु भएको छ है। एन्टिबायोटिक खाँदाखेरि कसैको चाहिँ मलाई एन्टिबायोटिक सन्चै हुँदैन भन्नु होला, कसैले भन्नु होला होइन मलाई पहिला सन्चो हुन्थ्यो, सन्चो हुनै छोड्यो भन्नु होला है। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अब एउटा कारण त अब तपाईँले एन्टिब्याक्टेरियल खानुभएको छ भने, ब्याक्टेरिया विरुद्ध खानुभएको छ औषधि, अफेक्ट गरेको छ फङ्गसको कारणले है, त्यो एन्टाफङ्गल औषधि खानु पर्थ्यो, त्यो धेरै कमला हुन्छ, त्यो हुन चान्स छ। तपाईँले उल्टो गर्नुभयो कि है, डक्टरले प्रिस्क्राइब गरेर, तपाईँ गल्ती पनि होइन त्यस बेलामा, त्यो यसो अनुमानको भरमा दिँदाखेरि त्यस्तो हुनसक्छ है। मोस्ट कमन ब्याक्टेरियल हुन्छ, एन्टिब्याक्टेरियल दियो, तर चाहिँ रहेछ फङ्गल कारणले बढी दुखाइ दिएर रहेछ है। त्यसको लागि चाहिँ भित्रै गएर चाहिँ त्यो भित्रै गएर अलिकति निकालेर त्यो भाग थोरै स्वाब गरेर अनि कल्चर गर्नुपर्छ, जिम्मा कुन चाहिँ हुर्केको, कुन चाहिँ छ त भित्र पत्ता लगाउनु पर्ने हुन्छ एउटा है। अर्को चाहिँ एन्टिबायोटिक ब्याक्टेरिया हो भने कुन चाहिँ औषधिले काम गर्छ भनेर पनि पत्ता लगाउनु पर्ने हुनसक्छ, त्यो पनि टेस्ट गर्न मिल्छ। राइट, खास गरी तपाईँले पहिला काम गरेको थियो त्यो एउटै एन्टिबायोटिकले अब काम गर्न छोड्यो है, त्यो पनि हुनसक्छ। त्यो चौथो नम्बरमा थियो, डायग्नोस 5 किसिमको मैले भन्न, त्यो चौथो नम्बरमा थियो। 5औँमा एलर्जी टेस्ट गर्नुपर्ने हुन्छ
अघि मैले भने जब तपाईँलाई एलर्जीले दुःख दिन्छ अनि त्यही कुरो सुनिँदै जाने अघि मैले भनेको त्यो प्यासेज ब्लक हुने हो। अब एलर्जी के को एलर्जी भने पत्ता लगाउनु पर्ने हुन्छ है, स्किन टेस्ट गर्नुपर्ने हुन्छ, कसैको आजकल त फुड एलर्जी पनि टेस्ट गर्ने भनिन्छ, ब्लड टेस्ट गर्नुपर्ने हुन्छ। एलर्जीको बारेमा मैले छुट्टै पोस्ट तयार पारिसकेको छु, पोस्ट गरिसकेको छु, मेरो पेजको भिडियोमा गएर हेर्नु होला, निकै लामो छ, मैले यहाँ भन्न चाहेन। ओके, एलर्जीको कारणले हुनसक्छ। ओके, त्यो पनि पत्ता लगाउनु पऱ्यो, कुन चाहिँ एलर्जी भने पत्ता लगाउनु पऱ्यो, धेरै किसिमको एलर्जी हुन्छ। अलराइट, अब यो हुनै नदिन के गर्ने? अब हुनै नदिन भने एकपल्ट भइसकेको थियो पहिला है, हुनै नदिन त सकिँदैन है, हुन सकिँदैन। किनभने भन्दाखेरि जुन तपाईँको यो भित्रको सिस्टम छ नि, तपाईँ त्यस्तै भएर तपाईँको जेनेटिक कारणले भन्यो के कारणले तपाईँको भित्र कोष त्यस्तै भइदियो क्या। कसैको दिमागमा समस्या हुन्छ, कसैको मुटुमा समस्या हुन्छ, कसैको किडनीमा समस्या, कसैको छालामा समस्या हुन्छ, तपाईँको त्यहाँ समस्या भइदियो। कोही पनि पर्फेक्ट छैन है। 37 ट्रिलियन्स कोष छ हामीमा है, 370 खर्ब कोष छ हामीमा, त्यसमा 5-10 करोड कोषहरू सबैमा खराबी हुनसक्छ, तर तपाईँको भइदियो यहाँ, त्यसरी बुझ्नुहोस् है। त्यही भएर हुनै नदिन त सकिँदैन है, पुरै गर्न त। तर अब एकपल्ट भइसकेको थियो, अर्को पटक नहुन चाहिँ के गर्ने भन्ने कुरा चाहिँ कम गर्न सकिन्छ। अर्को त्यो उसको लागि है मैले भनेको कुराहरूमा ध्यान दिनु पऱ्यो। यदि माथितिर इन्फेक्सनहरू भएको छ होइन, मुख ओरल केयरदेखि घाँटी भइरहेको त्यसको उपचार गरिहाल्नु पऱ्यो है, माउथ केयरहरू गर्नु पऱ्यो। अनि कसैलाई रुगा खोकी लागेको छ भने त्यस्तो व्यक्तिबाट टाढा हुनु पऱ्यो, आफ्नै छोरी होस् टाढा हुनुपर्छ है, नत्र पनि तपाईँमा सर्छ उयो साइकल सुरु हुन्छ। हातहरू मजाले धुनु पऱ्यो, किनभने त छोएर पनि खास गरी मुखमा हातमा यसरी लानु हुँदैन, किनकि कीटाणु जानी भइहाल्यो है। धुनुभन्दा अगाडि खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, खास गरी बाहिर गएको बेलामा है। घरमा त धोइन्छ होला, तर बाहिर चाहिँ नमिल्न सक्छ है। एलर्जी म्यानेज गर्नु पऱ्यो, चुरोट बन्द गर्नुपर्छ र चुरोट खानेको नजिक बस्नु हुँदैन, त्यसले पनि ट्रिगर गर्छ कतिलाई। त्यो इरिटेन्ट हुन्छ कि पहिलेको धुवा, त्यो चुरोटमा धेरै केमिकल हुन्छ, तपाईँले खानुभएको छ त्यसको रियाक्सन देखाइहाल्छ। आखिर यो भित्रपट्टिको जुन सिस्टम छ नि, त्यो रियाक्सन गर्नको लागि बनेको सिस्टम हो कि है। त्यो आफूले काम त गरेको, अति बढी काम गरेको। तपाईँले आफ्नो घर कसैलाई सेक्युरिटी गार्ड राख्नु भएको छ भने कोही आएको छ कि मलाई भने पनि ठाउँ उसले जसलाई पनि पड्काइदियो कि, आफ्नो छोरीलाई पनि पड्काइदियो, जसलाई पनि पड्काइदिएछ, त्यस्तो सेक्युरिटी गार्ड राख्नुभयो कि तपाईँले, बुझ्नुभयो? यो सिस्टममा जुन चाहिँ हाम्रो एउटा सेफ्टी सिस्टम हो यो है। पिक्चर फेरि देखाउँछु। यो नाकबाट भित्र केही जान्छ कि केही यसलाई हुन्छ नि कीटाणुहरू जीवाणुहरू केही पस्छ कि र शरीरलाई केही दुःख दिन्छ कि भनेर त्यसलाई चेक एन्ड ब्यालेन्स गरेर हाम्रो यो त्यो सिस्टम हो त्यो। तर सिस्टम तपाईँमा ओभर रियाक्ट भयो, त्यही नै समस्या भयो। ओके, अब त्यो ओभर रियाक्ट केले गर्दा ओभर रियाक्ट हुन्छ भनेर पत्ता लगाउनु पऱ्यो र त्यो हुनु दिनु भएन। तपाईँ सेक्युरिटी गार्ड त राख्नु भएको छ, त्यो चेन्ज गर्न सक्नु भएन है। तर त्यो सेक्युरिटी गार्डलाई चाहिँ केले चाहिँ बढी असर गर्छ त, केले चाहिँ बढी चाहिँ ट्रिगर गर्दो रहेछ, त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो है। कसैलाई अब चुरोट धेरै कुराले गर्न सक्ला, एउटा मात्रै कारण नहोला, मल्टिपल फ्याक्टर्स होला। चुरोट, धुवा, धुलो है, त्यस्तो गर्नु पऱ्यो। अथवा कसैको ड्राई हुने कारणले पनि ट्रिगर गर्न सक्छ। अति नै ड्राई हुँदाखेरि चिसो समयमा, जाडो समयमा त सुक्खा हुन्छ प्रायः होइन, गर्मीमा पो हफहफ्ती हुन्छ अनि मोइस्चरहरू हुन्छ, जाडोमा त हुँदैन, एकदम ड्राई हुन्छ होइन। त्यो कारणले पनि ट्रिगर हुनसक्छ। त्यही भएर ह्युमिडिफायर प्रयोग गरेर बाफ लिइरहने है, मोइस्चराइजर प्रयोग गरिरहने, त्यस्तो गर्नुपर्छ। अर्को भ्याक्सिन, नेपालमा चाहिँ फ्लूको भ्याक्सिन लिने चलन छैन है, पाइन्छ अरे तर चलन चाहिँ छैन। त्यो लिनुपर्ने हुन्छ तपाईँले है। 60-70% इफेक्टिभ चाहिँ हुन्छ है। त्यो भ्याक्सिन पनि एभ्री इयर अपडेट गरेको भ्याक्सिन भए मात्रै हुन्छ, नत्र हुँदैन है। जसले भ्याक्सिन बनाउँछ, किनभने भाइरसले स्ट्रेन एभ्री 5-6 महिना 9 महिना चेन्ज गर्ने हुनाले अघिल्लो सालको जब एक्सपायर हुन्छ त्यो भ्याक्सिन 2 वर्षपछि है। तर हुँदैमा त्यसो छ लेभलमा लेखेको छ भन्दैमा त्यो यो सालको भ्याक्सिन नेक्स्ट सालमा प्रयोग गर्न काम छैन, त्यो प्रायःले युज नगर्दा नै हुन्छ यदि फ्लूको भ्याक्सिन हो भने। किन भन्दाखेरि जस्तै यहाँ युएसमा के गर्छ भन्दाखेरि त्यो एरिया वरिपरिमा चाहिँ कस्तो कस्तो भाइरसहरू छ, त्यो सबै भाइरसहरूको कमन त्यो लिएर अनि त्यसै विरुद्ध भ्याक्सिन बनाएको हुन्छ है। नेक्स्ट इयर अर्कै भ्याक्सिन हुन्छ, त्यो पुरै फाल्छन्, बुझ्नुभयो? फ्लू भ्याक्सिन त्यस्तो हुन्छ, अरू चाहिँ होइन फेरि, फ्लूको केसमा मात्रै है, र कमन कोल्ड फ्लूहरूकोमा। र निमोनियाको भ्याक्सिन पनि लिन पाइन्छ है, एभ्री 5 इयर्स। यदि तपाईँलाई साइनसकै समस्या भित्र, खास गरी लङको भित्रको समस्या छ भने, लङमा समस्या छ भने र त्यसको कारणले ट्रिगर र अन्त पनि हुन्छ, तपाईँ निमोनियाको भ्याक्सिन लिनुपर्छ। बुढाबुढीलाई त 50 वर्ष कटेकाहरूलाई त लिनै भन्छु मैले सबैलाई है। अब त्यो भनेको प्रिभेन्ट गर्न, अर्को एपिसोड हुन नदिन, ट्रिटमेन्ट गर्न। अब तपाईँलाई
भइसक्यो, अब सुरु भयो, तपाईँले रोक्न सक्नु भएन, केले भयो भयो, जति गरे पनि मेहनत भएन, कसैलाई हुन्छ नि, एभ्री इयर हुन्छ। यदि त्यस्तो भएको हो भने तपाईँले अब नेपालमा गरिने चलन छ मजाले त्यो पानी राखेर हुन्छ नि, करुवामा दुनियाँ 90 पट भन्छ यहाँ चाहिँ है, पुरै यतातिर नाकबाट पानी के अरे नुन पानी है, बोइल गरेको पानीमा फेरि चिसो तपाईँ पानी उमालेर सेलाएर नुन राखेर है, अनि यताबाट राखेर पछि त्यो क्लिन गरेको कि त्यो एरिटिन्सहरू क्लिन गरेको है, भित्रपट्टिको त्यो ब्लकेजहरू छ भने पनि, अघि मैले ब्लकेज देखाएँ होइन, फेरि देखाउँछु दुईवटा पिक्चर। यसरी यो ब्लकेज चाहिँ यहाँभित्र थिग्रिएर बसेको छ होइन, यहाँ ब्लकेज छ, यो त पलिप्स देखाउन खोजेको वास्तवमा होइन, यो पलिप्स हो। तैपनि यहाँ कुनै कारणले ब्लकेज छ भने नाकबाट यसरी पानी छिरेर यता निकाल्दाखेरि जो सुदिङ भएर पनि त्यो क्लियर हुनसक्छ कि के कुरा अड्केको छ भने ड्रेन हुनसक्छ, ड्रेन गर्ने काम हो है। कतिलाई त्यति मात्रै गरे पनि पुग्छ, अथवा रेस्ट गर्नु पऱ्यो होइन, वा बाफ लिने है, के अरे हुन्छ नि नेपालमा जसले पनि हामी त प्रायः गरिने चलन नै छ, पुरा बाफ लिएर झ्याम्म कपडाले छोपेर एकदमै पुरै बाफ लिने, त्यसले गर्दा सुदिङ पनि हुन्छ है, पुरा सुदिङ पनि हुन्छ, अनि सफ्ट बनाउँछ र के अड्केको कुराहरूलाई निकाल्न काम पनि गर्छ है। त्यो मुख्य रिजन चाहिँ है। जीवाणु त कीटाणुहरू त मार्दैन त्यसले, तर क्लिन गर्ने काम हो। त्यो प्यासेज क्लिन हुने बित्तिकै शरीरले फेरि आफै रिकभर गरिहाल्छ क्या है, त्यो बाजिएको त्यो बाँध फोर्न पर्यो है। अर्को चाहिँ रेस्ट गर्नुपर्छ यस्तो बेलामा, शरीरलाई समय दिनु पऱ्यो कि हिल गर्नको लागि, शरीरले आफै गर्छ, अलिक समय लाग्छ, 2-3 दिन 4-5 दिन लाग्न सक्ला। यस्तो बेलामा अब अलिकति शरीरले बढी धपडी गरायो भने, काम गऱ्यो भने, एनर्जी जति अन्त वेस्ट भयो, यु गट टु रियली रेस्ट। जहाँसँग रेस्ट मिन्स कम्प्लिट रेस्ट, अलिक हल्का फुल्का हिँड्ने, अनि तरल पदार्थ धेरै खाने, ड्राई भएर नै हुन्छ। अघि मैले भनेको थिएँ पानी धेरै खायो भने, फ्लुइड धेरै पियो भने अलिकति मोइस्ट गराउने काम गर्छ होइन, अनि अर्को कुरा चाहिँ धेरै ड्राई हुन दिने भएन, मोइस्ट गर्ने काम गर्छ। अरू रक्त सञ्चार पनि काम गर्ने भयो, इम्युन कोषहरू पनि जाने भयो होइन, फ्लुइड धेरै भएपछि त्यो पानी। अनि अर्को 5मा चाहिँ वार्म कम्प्रेस गर्नुपर्छ, जस्तै कम्प्रेस भनेको टावल होइन, रुमालहरू राम्रो सफा टावलमा नुन पानी नै भयो भने उमालेको त्यो पानीले अलि हल्का हल्का तातो है, यसरी कम्प्रेस गर्ने, प्रेस गर्ने कि यसरी। अघि त ड्रेनलाई त हल्का नै पुरै प्रेस गर्ने कि, यस्तो ड्रेन छ नि यसलाई बाहिरबाट प्रेस गर्ने कि यसरी नै है, अलिकति मोबिलाइज गर्ने काम भयो कि स्टप, किनकि बाक्लो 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 हुँदै जान्छ नि, त्यो क्रस्टी हुँदै जाला यतातिर झन्, अलिकति मोबिलाइज गर्ने काम है तातो पानीले, तातोको भावले वार्म कम्प्रेस भन्छौँ। र अब त्यसो गर्दा अर्को सुत्दाखेरि टाउको एलिभेट गर्नुपर्छ माथि यसरी है, अलिकति सिरानी 2-4वटा सिरानी राख्नु पऱ्यो। त्यसो गर्दा भएन भने अब अर्को अप्सन नाजल स्प्रे हो है। नाजल स्प्रे प्रयोग गर्दाखेरि मैले यसको बारेमा भिडियो पोस्ट गरेको छु, यो यसरी पोस्ट गर्नुपर्छ, नाकभित्र लगाएर यतातिर है, कानतिर है, यसरी भित्र सोझो होइन, यसरी कानतिर ओके, भित्र लगाएर यता मैले पोस्ट गरेको छु, यो पनि यसको बारेमा भिडियो भन्न चाहेँ। स्प्रेहरू प्रयोग गर्ने, स्प्रे प्रयोग गर्दाखेरि 2-4वटा काम गर्छ। फेरि देखाउन छ यहाँ है, स्प्रे गरेपछि यो सुनिने प्रक्रिया थियो नि, यही मैले भने यहाँ कम्पेयर गर्नुहोस्, यतापट्टि राम्रो, यतापट्टिको एबनर्मल हो होइन। यो यसरी यो यसो सुन्ने ठुलो भएको थियो नि, यो सुनिने प्रक्रिया रोकिदिन्छ कि है। यो लाइन मात्रै सुन्ने भने पनि यो ड्रेनेज हुन पाउँछ, जस्तै यहाँ पुरा ड्रेनेज भएको खाली छ नि, यहाँ चाहिँ ब्लक भयो नि, यो ब्लक हुन भयो, कम गर्ने भयो कि त्यो प्रायः त्यसरी काम गर्ने हो। र नाजल पोलिप्सको केसमा त्यो ठुलो हुन दिँदैन है, त्यो स्टेरोइड स्प्रे गर्ने हुन्छ, नाजल स्प्रेहरू है, स्टेरोइड भएको कर्टिकोस्टेरोइड भन्छौँ मेडिकल टर्ममा। त त्यो अब तपाईँको औषधिको बोतल हेर्नुहोस्, नाम अर्कै हुनसक्छ मैले भनेको भन्दा, जस्तै फ्लुटेकाजोन भन्छ है, यहाँ चाहिँ फ्लोनेज भन्छौँ, अर्को ट्राम्सलोन भन्छ, नाजाकोड भन्छौँ हामीले यहाँ नेपालमा। तपाईँ बोतल हेर्नुहोस् है, बुडासेरोनाइड भन्छौँ यहाँ, अथवा त्यो जेनेरिक नेम हो, राइनाकोड भन्छौँ हामीले यहाँ नेपालमा, फरक नाम होला होइन। जोस धेरै नै हुन्छ, बेक्लोमेथाजोन, दुनियाँ धेरै नाम हुन्छन् होइन, त्यो जो सबै नाजल स्प्रे लगभग उस्तै काम गर्छ, कसैलाई अलिक कुनै औषधि अलिक बढी इफेक्ट गर्ला होइन। त्यसले भएन भने अर्को नेबुलाइजर ट्रिटमेन्ट हुन्छ, झम्म मुखमा राखेर अति नै भएको हस्पिटल लान पर्ने स्थिति छ भने त, अथवा हुन्छ नि सामान्य हेल्थ क्लिनिकहरू जानु छ भने एकदमै लगाएर मिस्ट हुन्छ कि त्यो जुन चाहिँ नाकबाट दिने स्प्रे हुन्छ, त्यसलाई अलिक ठुलो कन्सन्ट्रेटहरूमा भ्यापोरे गरेर चाहिँ भित्र पठाउने, र त्यो भित्रपट्टि नै पठाएर अलिक भित्रै पठाएर चाहिँ त्यो स्वेलिङ मैले देखाएको थिएँ नि, त्यो चित्रलाई अलिक कम गर्ने काम गर्छ, र त्यसपछि ड्रेन हुन्छ।
त्यो क्लग भएकोलाई ओपन गरिदिएपछि बाहिर ड्रेन हुने भयो अनि त्यो शरीरले आफै रिकभर गर्न थाल्छ है। तपाईँको सम्पूर्ण मेहनत भनेको त्यो क्लगलाई ड्रेन गर्ने मात्रै काम हो है। सजिलो छैन ड्रेन गर्न फेरि है। मैले त यति सजिलोले भनेको छु भन्न त होइन, तर किनकि यति सोझै बस्दैन कि किनकि भित्रपट्टिबाट छ कुनै यसरी छ होइन, कुनै यतापट्टि भित्र पनि छ, त्यतिकै सोझै छैन। मैले फेरि चित्र देखाउनु थालेँ, कुनै यसरी मुनि छ, कुनै त पछाडिपट्टि छ, कुनै त माथि छ। ड्रेन गर्न गाह्रै छ कि है, तर मेहनत चाहिँ गर्नुपर्छ औषधिको प्रयोगले, घरेलु प्रयोगहरूले। अब त्यसो गर्दा नि भएन, तपाईँलाई ज्वरो आउनु थाल्यो है, फिभर भयो भने त एन्टिबायोटिक खान पऱ्यो है। आफै चाहिँ नखानु छ एन्टिबायोटिक, डक्टरले प्रिस्क्राइब गरेको छैन भने। अब त मैले भन्दै आएको छु नेपालमा के चलन छ भन्दाखेरि मलाई यो औषधले काम गरेको थियो, यो औषध दिनुहोस् भन्दै जानिन्छ, त्यो राम्रो होइन है। त्यो एकदमै जताभावी प्रयोग गर्दाखेरि तपाईँलाई पछि असर गर्ला राइट। अर्को इम्युनोथेरापी भन्ने चलन छ, खास गरी जसलाई एलर्जीको कारणले हुन्छ र त्यो एलर्जी मत्थर पार्नको लागि होइन, त्यो नेपालमा छैन चलन, त्यसमा धेरै कुरा गर्न छैन। र अन्तिममा केही गरे भयो भने सर्जरी गर्नुपर्छ कसैलाई। सर्जरी गर्नु काम अब इन्डोस्कोपिक साइनस सर्जरी भन्छ। एक दुईवटा पिक्चर मसँग छ, म देखाउँछु तपाईँलाई, सजिलो पनि हुन्छ र बुझ्न किन सर्जरी गर्नु। सर्जरी भनेपछि डर लाग्दो केस हुन्छ होइन। नेपालमा एक दुईवटा ठुलो घटना पनि भएको थियो अघिल्लो सालतिर होइन। अब प्राय त्यति ठुलो डेन्जर सर्जरी त होइन, तर सर्जरी दुई चारवटा कारणले गर्नुपर्छ। एउटा चाहिँ अघि मैले पलिप्स भने नि, त्यो पलिप्सभित्र नेजल पलिप्स धेरै छ, त्यो खासै ठुलो सर्जरी त्यो होइन। भित्र लगेर यसरी नाकबाट भित्र जान्छ र यो जुन पलिप्स जुन चाहिँ ड्रेन गर्न नदिने हुन्छ, अड्केको हुन्छ नि बिचमा राखिदिएको, त्यसलाई गएर चट्टा काटेर निकाल्ने ल्याउने हो, त्यो धेरै ठुलो चाहिँ कुरा होइन। तर त्यो पनि तपाईँले गर्नुपर्ने हुन्छ। कसैको एउटा आउँछ अनि पछि फेरि एक दुई सालमा फेरि आउँछ। त्यो कुन कारणले आउने, त्यो कारण खासै एलर्जी कारणले अथवा हुन्छ नि आजमा दुनियाँ कारणले हुनसक्छ। अब त्यो कारक तत्त्वलाई रोक्न सकिएन भने आइरहेको हुन्छ है। मलाई कतिले प्रश्न सोध्नुहुन्छ, एकपल्ट गरेपछि फेरि हुन्छ कि हुँदैन, सट्टै कसरी पार्ने भन्नुहुन्छ। त्यसको लागि उत्तर मेरो के भन्दा, तपाईँको एकपल्ट हात फ्र्याक्चर भएर प्लास्टर हुन्छ नि गऱ्यो भने अर्को पटक फ्र्याक्चर हुन्छ हुन्न भनेर सोधे जस्तै भयो कि। यदि जुन कारणले तपाईँको फ्र्याक्चर भयो नि, तपाईँ त्यही कारण जस्तै तपाईँ खेलकुद खेल्दाखेरि अथवा लडेर अथवा हिँड्दाखेरि ध्यान नदिएर लडेर चाहिँ फ्र्याक्चर भयो भने तपाईँ एकपटक चाहिँ प्लास्टर गऱ्यो भने अर्कोपटक फ्र्याक्चर हुँदैन भन्न सकिँदैन। जुन कारणले भयो फेरि हुनसक्छ। त्यसरी नै तपाईँको नेजल पलिप्स छ भने एकपल्ट काटेर फाल्नुभयो, अर्कोपटक हुन्छ हुन सोध्नु भनेको त्यो फ्र्याक्चर भने जस्तै हो कि। तपाईँ एकपल्ट निकालेर फाल्नुभयो, त जुन कारणले त्यो भइरहेको थियो नि त्यो कारण स्टिल छ भने तपाईँ फेरि हुन्छ है। त्यो जुनसुकै रोग पनि लागु हुन्छ। ओके, कति बुझाउन सकेँ मैले त्यो। अनि अघि मैले इन्डोस्कोपिक साइनस सर्जरीहरू भने, कुनै त अलिक खतरै खाले हुन्छ, म त्यो पनि देखाउँछु। कुनै चाहिँ सामान्य यसरी यो पनि नाकको एकतिर भाग यतिमा देखाएको छ है, यो आँखाभन्दा मुनि यसरी जमेर ब्याक जुन चाहिँ तपाईँ देख्नु भएन भने राइट स्वाइप गर्नुहोस् अगेन है। यो भित्रबाट यसरी लगेर है, स्कोप लगेर अनि यहाँ यो बलुनद्वारा यो खुलाउने कि, र जसले गर्दा यो ड्रेन होस्। टाइट भएको ठाउँमा यो रातो सुन्निएको छ नि, यो सुन्निएको छ रातो देख्नुहोस् हेर्नु है। यसलाई यहाँ टाइट भएको थियो सुन्निएर, यो ड्रेन हुने ठाउँमा यसलाई खुलाइदियो, बलुनले लगाएर अलिकति खुलाइदियो है। कसैको मजाले धक्काले अलिकति उनी गर्नुपर्छ है। कसै हल्का एकपल्ट पनि खोलेर हुनसक्छ है। जोस् अलिकति चाहिँ ठुलो बनाइदियो भयो कि। अर्को चाहिँ कसैको चाहिँ त्यो बोनी स्ट्रक्चर नमिलेर अथवा केही नमिलेर भित्र गएर त्यो निकालेर फाल्नुपर्छ कि। जुनले चाहिँ बोनी हल्का बोनको पार्ट अथवा हल्का मसलको पार्ट के हुन्छ त्यहाँ, अब केले रोकेको छ अलिकति काटेर फाल्नुपर्छ। कति बेलामा सफ्ट बोन हुनाले बोनी निकालेर फाल्नुपर्ने हुन्छ। मसँग त्यो पिक्चर चाहिँ रहन्छ अहिले है। जसले ड्रेन गर्ने बढी, जसले चाहिँ ड्रेन गर्नको लागि जसले असर गर्छ, जस्तै खास गरी यतातिर चाहिँ यो धेरै भित्रपट्टि हो, यता वरिपरि चाहिँ निकै जमेको छ भने यति नै यो बोनै काटेर फाल्नु पर्ने कि। बुझ्नुभयो? सजिलै निस्कोस्, किनकि भित्र बस्यो भने त समस्या त्यही नै हो नि त है। सर्जरी त्यही नै हो है। नेजल पलिप्स निकाल्ने हो कि त्यो अर्को चाहिँ डेभिडेड सेप्टम जुन चाहिँ यसरी डेभिड भएको त्यसलाई गएर त्यो त अलिक ठुलै सर्जरी भन्छु म त्यसलाई। किन भन्दाखेरि सोझो बनाएर एउटा केही भित्र एउटा आर्टिफिसियल केही राखेर नाक चाहिँ सोझो बनाउनु भनेको इट्स नट अ जोक है, ठुलो सर्जरी हो। अब यस्तो त धेरै कमलाई गर्नु पर्ला, तपाईँलाई पिनास छ भन्दैमा सर्जरी गर्नुपर्छ भन्छ छैन, रेयर केसमा हो। तर यदि तपाईँलाई डक्टरले नेजल यो पोलिप्स निकाल्नु पर्छ, इएनटी डक्टरले भनेको छ, यो सेप्टम डेभिड छ, सोझो बनाउनु पर्छ भनेको छ भने गर्नुहोस्। किनकि त्यो जुन कारण, त्यो कारक तत्त्व हुँदासम्म तपाईँलाई असर गरिरहेको हुन्छ कि
ओके, यति भन्न चाहेँ मैले, धेरै लम्ब्याउनु छैन। कृपया सक्नुहुन्छ नि यो भिडियो सेयर गरिदिनुहोस्, तपाईँलाई काम नलागे नि अरूलाई काम गर्न सक्छ। अलराइट, प्लिज डु सेयर दिस, र अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई बाई, सी यु अल।